फाइनली धिटुपत्र बोर्डको पाइपलाइनमा रह निकै लामो समयदेखि नै अन्तिम चरणमा पुगेको निकै उत्कृष्ट कम्पनी सिटी होटेल कम्पनी लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि अनुमति पाइसकेको छ पछिल्लो समय ब्याक टु ब्याक धेरै कम्पनीहरूले लगातार आइपिओ निष्कासन गरिरहेका छन् यस्तै बेलामा धेरैजसो हाइड्रो पावर कम्पनीहरूको मात्र आइपिओ आइरहेको छ भने अब सिटी होटेल कम्पनी लिमिटेडले पनि आइपिओ निष्कासन गर्नको लागि अनुमति पाइसकेको छ योभन्दा केही दिन अगाडिको भिडियोमा मैले यी सम्पूर्ण कम्पनीहरू आइपिओ निष्कासन गर्नको लागि अन्तिम चरणमा पुगेका कम्पनीहरूले अब छिटै नै आइपिओ निष्कासन गर्दैछन् भन्ने बारेमा जानकारी दिएको थिएँ अनुसार सिटी होटेल कम्पनी लिमिटेडले आइपिओ निष्कासन गर्न लागेको छ भने आजको यस भिडियोमा रहेर हामीले सिटी टेल कम्पनी लिमिटेडले आइपिओ निष्कासन गर्नको लागि अनुमति कहिले पाएको छ यो कम्पनीले कति किता आइपिओ निष्कासन गर्ने भएको छ र कति रुपियाँ बराबरको आइपिओ निष्कासन गरेको छ त यी सम्पूर्ण कुराको बारेमा जानकारी दिने प्रयास गर्नेछौँ र हामीले यस कम्पनीमा दस किता हाट पार्ने सम्भावना कति रहेको छ यी सम्पूर्ण कुराको बारेमा जानकारी पाउन चाहनुहुन्छ र धेरै कम्पनीहरूको आइपिओ लगातार भर्दै एउटा कुनै पनि कम्पनीको आइपिओ हाट पार्न सक्नु भएको छैन भने यो भिडियो स्किप नगरेर अन्तिमसम्म हेर्नुहोला अब लाग विषयवस्तुतर्फ नै निकै लामो समयदेखि नै नेपाल ऋतुपत्र बोर्डको पाइपलाइनमा रही अन्तिम चरणमा पुगेको कम्पनी भएको कारणले गर्दा लगानीकर्ताहरूले यो कम्पनीको आइपिओ कहिलेसम्म आउँछ भनेर जिज्ञासा गरिरहनु भएको थियो भने फाइनली यो कम्पनीले निकै धेरै मात्रामा आइपिओ निष्कासन गर्नको लागि नेपाल ऋतपत्र बोर्डबाट अनुमति पाएको छ र अब केही दिनमा नै यो कम्पनीले आइपिओ निष्कासन गर्नको लागि निष्कासन नीति सार्वजनिक गर्नेछ र पहिलो चरणमा यस कम्पनीले वैदेशिक लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँट गरे पश्चात दोस्रो चरणमा निकै धेरै मात्रामा सर्व साडा लगानीकर्ताहरूको लागि आइबियू निष्कासन गर्ने भएको छ भने सिटी होटेल कम्पनी लिमिटेडले आफ्नो जारी जारीपुँजीको दस प्रतिशतका दरले हुनहने प्रति सेयर एक सय से रुपियाँ अङ्कित मूल्यका दरले करिब सोह्र करोड चौरात्तर लाख रुपियाँ बराबरको सोह्र लाख चौरात्तर हजार किताब साधारण सेयर निष्कासन गर्नको लागि नेपाल धितोपत्र बोर्डबाट हिजो चैत्र पाँच गते आइतबार अनुमति पाइसकेको छ भने यो कम्पनीले निष्कासन गरेको आइपिओमा जम्मा जमी लगानीकर्ताहरू झन्डै एक लाख साठी हजार लगानीकर्ताहरूले दस किताब हाट पार्ने सम्भावना भएको छ यसरी निकै धेरै मात्रामा यो कम्पनीले आइपिओ निष्कासन गरेको छ र यस कम्पनी ली दस प्रतिशतले हुन आउने करिब एक लाख साठी हजार किताब जति आइपिओ वैदेशिक लगानीकर्ताहरूको लागि निष्कासन गर्ने सम्भावना देखिन्छ यसरी निष्कासन गर्यो भने वैदेशिक लगानीकर्ताहरूमा पनि झन्डै सोह्र हजार लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा दस किता हाट पार्न सफल हुनुहुनेछ त्यसकारण तपाईँहरूले पछिल्लो समय कुनै पनि कम्पनीको आइपिओ हाट पार्न सक्नु भइरहेको छैन भने यो कम्पनीको आइपिओमा आवडन दिन भने नसुताउन होला यसरी यो कम्पनीले पहिलो चरणमा वैदेशिक लगानीकर्ताहरूको लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरे पश्चात दोस्रो चरणमा निकै धेरै मात्रामा सर्वसाधारण लगानीकर्ताहरूको लागि बाँकी रहेको सेयर निष्कासन गर्नेछ भने सिटी होटेल कम्पनी लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री परिणतमा ग्लोबल आमी क्यापिटल लिमिटेड रहेको छ भने कम्पनीले गत वर्ष कार्तिक पन्ध्र गतेबाट सोल्टी मोड काठमाडौँमा पाँच तारे होटेल ह्याड प्लेस सञ्चालनमा ल्याएको थियो उक्त होटेलमा गोल्यान्ड ग्रुप कमलेश अग्रवाल हरिचन्द सुबेडी लगायतका देशका प्रख्यात उद्यमी व्यापारी वर्गहरूको लगानी रहेको छ यसरी निकै धेरै मात्रामा आइपिओ निष्कासन गर्न लागेको उत्कृष्ट कम्पनी सिटी होटेल कम्पनी लिमिटेडको आइपिओको बारेमा सम्पूर्ण जानकारीमूलक भिडियो यो कम्पनीले आइपिओ निष्कासन गर्नको लागि निष्कासन मिति सार्वजनिक गरे पश्चात ल्याउने प्रयास गर्नेछौँ त्यसकारण तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने छिटोभन्दा छिटो च्यानललाई सब्सक्राइब गर्नुहोला र यस्तै खालका आइपिओ एपिओ र सेयर मार्केट सम्बन्धी लेटेस्ट अपडेट पाउनको लागि साथमा रहेको बेलायकन दिन नभुल्नुहोला